सञ्चालनको दौरानमा अवश्य पनि धेरै कमी कमजोरी त्रुटिहरू भयो होला, यसको लागि म क्षमा प्रार्थी गर्दछु। अब कार्यक्रमको विसर्जनको लागि धन्यवाद सबै। समापन यो गरिमामय कार्यक्रमलाई समापन गर्नको लागि पाल्पा साहित्य समाजका संरक्षक सामाजिक अभियन्ता अग्रज साहित्यकार राजेन्द्र गोपालसिंहलाई हार्दिक अनुरोध गर्दै म सञ्चालिका सीताकृष्ण कार्की यस कार्यक्रमबाट उजेल हुन चाहन्छु। हस्, नमस्कार। इस कार्यक्रम का प्रमुख अतिथिज्यू, आरबानी संगम का अध्यक्षज्यू, थानसेन गुठी का अध्यक्षज्यू, अभिनंदित वरिष्ठ साहित्यकार द्वयज्यू, समीक्षक द्वयज्यू र आमन्त्रित विद्वत वर्ग, आयोजित अग्रजज्यूहरू, साहित्य अनुरागीज्यूहरू र साहित्यिक संस्थाका प्रतिनिधिज्यूहरू, समयलाई ध्यानमा राखी 15 बुँदा जति तपाईँहरूलाई खालि ध्यान गर्नको निम्ति मात्रै मैले राख्ने प्रयास गर्छु। यो कार्यक्रम काठमाडौँमा किन गरियो, अब यसबारेमा धेरै बहस गर्नु पर्ला जस्तो लाग्दैन, यसको स्पष्टीकरण दिनु पर्ला जस्तो मलाई लाग्दैन। पाल्पाको साहित्यको इतिहासको कुरा गर्दा लगभग 2 शताब्दी पुरानो रहेको छ। सेनकालीन समयदेखि यो सुरु हुन्छ, जसको चर्चा हामीले पाल्पा साहित्य समाजबाट प्रकाशित अमृताञ्जलीमा हामीले उल्लेख गरेका छौँ। र नेपालका एकमात्र दर्शन शिरोमणि मिन प्रसाद नेपाल पाल्पाका हुन्, अलिकति भएन है। अनि पुस्तक लेख्ने त्रिलोककुमार पाल्पाका हुन्, 1883 मा उनले लेखेका हुन्, राष्ट्रिय अभिलेखालयमा छ। मैले केही पाल्पाली लेखकहरूलाई ल यो किताब यहाँ छ, तपाईँलाई मैले ध्यान आकर्षण गरेँ भने उहाँहरूले चाहिँ मिहिनेत गर्छु भन्नुभएको छ, खोज्नु भन्नुभएको छ। म आशा गर्छु खोज्नु होला। र माधव प्रसाद देवकोटा देशमा होइन विदेशमा पनि प्रसिद्ध र यो एकाडेमीमा उहाँ प्राज्ञ हुनुहुन्थ्यो। र त्यति बेला चाहिँ उहाँले अनुवादक रूपमा धेरै पुस्तकहरू प्रकाशन अनुवादकका कामहरू गर्नुभयो। र यो माधव प्रसाद देवकोटालाई चाहिँ फेरि पाल्पाको साहित्यिक संस्थाको पहिलो अध्यक्ष पनि हुनुहुन्छ उहाँ। तर माधव प्रसाद देवकोटालाई पनि हामीले चाहिँ इमान्दारीका साथ सम्झिएनौँ, श्राद्धमाथि गर्यौँ। एउटा पाल्पाली छैनन्। नेपालीमा थेसिस गर्दाखेरि पिएचडी गर्दाखेरि पाल्पाली सम्झिएको, अनि कसरी इमान्दारी त भयो? राम्रो हुनको लागि अन्त अन्त गए, पाल्पाली चाहिँ साहित्यकारहरूतिर गएन। यो मैले दुःखको साथ भन्नु परेको छ। र यसै क्रममा पाल्पाको पहिलो उपन्यासकार पवन कुमारी, जसलाई हामीले सम्मान गरौँ, हामीले सार्वजनिक गरौँ, यद्यपि त्यो पुस्तक चाहिँ नई प्रकाशनले प्रकाशन गरेका थिए। र अब यो क्रममा म चाहिँ राजधानीमा रहेर संस्थागत हिसाबले योगदान पुर्याउँदै गर्दाखेरि उहाँले प्रकाशन गर्नुभएको पाल्पाली सङ्गमको पाल्पाली दर्पण, त्यसमा साहित्य संस्कृति विविध कुराहरू छ। त्यो मैले अध्ययन गर्ने गरेको छु। 2टा शब्द भए पनि मैले बुझ्ने प्रयास गरेको छु, बुझेको छु भन्न चाहन्छ। त्यसै गरी थानसेन गुठीबाट प्रकाशित चिनारी, यो 2टा पत्रिकाको, अरू पत्रिका पनि होलान्। अहिले सन्दर्भ प्रसङ्गमा म यो 2टा पत्रिका संस्थाबाट प्रकाशित 2टा पत्रिकाले सम्झिन चाहन्छु। र अब यो सम्मानित व्यक्तित्वहरूको बारेमा कुरा गर्दाखेरि म गोपीकृष्ण शर्मा गुरुलाई 3 कुरामा मैले सम्झना मात्रै गराउन चाहन्छु। उहाँले 2036 सालको तानसेन डाइजेस्ट पत्रिकामा पाल्पाको भाषिकाको बारेमा लेख्नु भएको छ। श्रीनगर सामयिक सङ्कलन गरेर चाहिँ 2030 मा उहाँले लेख्नु भएको छ। उहाँ चाहिँ अतिथि सम्पादक पनि हुनुभएको छ। श्रीनगरको विविध विषयको भनेर चाहिँ त्यही पत्रिकामा उहाँले
गोपी कृष्ण शर्मा के अरे माधव प्रसाद देवकोटाको तरङ्ग कविताको समीक्षा उहाँले गर्नुभएको छ। मलाई लाग्छ त्यस पछाडि कसैले गरे जस्तो लाग्दैन र त्यो तरङ्ग पत्रिका भेटाइएको पनि छैन। अनि यसै गरिकन उहाँले मुलुक बाहिर घुम्दा घुम्दै लयनसिंह बहादुरको पुस्तकको समीक्षाको लेख पनि चाहिँ छाप्नु भएको छ। मसँग रहेका केही पुस्तकहरू आज तपाईँलाई अलिकति उत्साह आओस्। यो पुस्तकले पनि तपाईँलाई बुझ्ने प्रयास गरेको छ, तपाईँको बारेमा खोजी नीति गर्ने प्रयास गरेको छ। यो सन्देश जाओस् भनेर मैले यति चाहिँ प्रयास गरेको हुँ। र यसै गरिकन प्रकाश प्रधान सांसद मेरो स्मृतिका पानाहरू अनि 2016 सालमा नेपाल भाषा सम्मेलन नाटक मञ्चन कलाकार अनि श्रद्धेय करुणा जातप्रति श्रद्धाका 2 फुल कान्छेनमा सम्मान 2016 सालको बृहत नेपाल भाषा सम्मेलन अनि अयोध्या प्रसाद प्रधान मौलिक व्यक्तित्व भनेर तानसेन गुटीको पत्रिकामा लेख्नु भएको छ र उहाँको आत्मप्रकाश पनि प्रकाशन भएको छ। उहाँसँग हामीले चाहिँ भौतिक रूपमा नजिक भएर कहिले पनि परिचय भएन, तर हामीले चाहिँ पात्र चिनेर हामीले सम्मान गरेका थियौँ। कुनै लोभवादी पापादीबाट हामी प्रभावित भएका छैनौँ, कुनै लोभवादी पापादीबाट हामी अघि बढ्ने पनि वाला छैनौँ। विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा योगदानको कदर पाल्पा साहित्य समाजले गर्छ। ढिलो कि चाँडो भन्ने कुरा हो, तर रहरलाई होइन लहरलाई हो। रहरलाई हामीले मान्यता दिँदैनौँ है। अनि अब एउटा बहसको विषय बनेको छ साहित्यमा पात्र र प्रवृत्तिका कुराहरू। यो पात्र र प्रवृत्तिका कुराहरू गर्दाखेरि 2040 मा पाल्पाली सङ्घले निकालेको पहिलो पुस्तकमा पाल्पामा चाहिँ साहित्यिक व्यक्तित्वहरूको कृतिहरूको चर्चा गर्ने प्रयासहरू भएको छ। यस पछाडि यही लेखलाई केही संशोधन गरी कपी पेस्ट गरी छाप्दै आएको छ। बहुदल आए पछाडि पनि केही भएको छ। अनि मलाई कहिलेकाहीँ मन दुख्छ, राजधानी ठुलो ठाउँमा बसेको त ठुलो मन हुनुपर्ने हो, अनि सूक्ष्मसँगले ढङ्गले देखिनुपर्ने हो। यही निरन्तरता किन रह्यो? त्यो आज बहसको विषय तपाईँहरूमा ध्यान आकर्षण होस् भन्न चाहन्छु। र यो मेरो मिठा कुरा होइन, यो 2067 सालको गरिमा हो, आजभन्दा 10 वर्ष अगाडिको। यसमा चाहिँ विष्णु प्रभात अहिले आफ्नो तालिबानी पनि भन्नुहुन्छ, पश्चिमाञ्चलको समग्र पहिचान भनेर एउटा आर्टिकल लेख्नु भएको छ। त्यो चाहिँ गण्डकी प्रसेवनको चाहिँ विषयमा जगतमान गुरुङको किताबको बारेमा समीक्षा गर्दाखेरि उहाँले लेख्नु भएको छ। लेख्दै गर्दाखेरि 2067 साल प्रजातन्त्र मात्र होइन गणतन्त्र आइसके पछाडि पनि अनि उहाँले के लेख्नुहुन्छ भन्दाखेरि पाल्पाका अयोध्या प्रसाद प्रधान, उमानाथ भण्डारी, ऋषिकेश उपाध्याय, कमलराज रेग्मी, कविन्द्रमान सिंह, कुलमणि देवकोटा, गोपीकृष्ण शर्मा, गौतम ऋषिकेश रेग्मी, चूडामणि बन्धु, चेतबहादुर कुँवर, टोलेश्वर शर्मा, जगतबहादुर जोशी, डायमन्ड शमशेर, गिरिराज अर्याल, नीलकण्ठ नेउपाने, बेटी बज्राचार्य, भवेश्वर पङ्गेनी, मुरारी रेग्मी, मुरारी पराजुली, यादव भट्टराई, रामचन्द्र भट्टराई, रामेश श्रेष्ठ, वनमाली, विष्णु प्रभात, बेनी माधव, शिवभक्त, शुभ श्रेष्ठ, हरि अरविन्द, टीकाबहादुर कार्की, मधुरा प्रसाद प्रधान आदि अनेकौं साहित्यकारहरूले विभिन्न भाषा र विधाका सिर्जनाद्वारा यस क्षेत्र साहित्यलाई समृद्ध पारेका छन्। सङ्गीत र कला नृत्य क्षेत्रमा संलग्न प्रतिभाहरू पनि छन्। गोपालनाथ योगी, बेदी बज्राचार्य, गङ्गा राणा, नारायण रायमाझी, रामेश श्रेष्ठ, विकासनाथ योगी जस्ता पारिवारिक प्रतिभाहरू भन्नुभएको छ। डायमन्ड शमशेर पाल्पा जन्मेको हो, जन्म उहाँको पाल्पा हो, कर्म त होइन नि। यत्रो वर्ष पछाडि पनि समीक्षा गर्नु पर्दैन को पाल्पाली हो को पाल्पाली होइन भनेर। यनारी मात्र होइन यनारियन पनि छ नि। अनि डायमन्ड शमशेर पाल्पा जन्मेको, तर पाल्पा चाहिँ कर्म हो त। मान्छेको जन्मभन्दा कर्म ठुलो हो नि। थापाटारीमा कति शिशु जन्मिन्छन् देशभरिकाको। मिसन हस्पिटलमा कति जन्मिन्छन्, सर्टिफिकेटले हुन्छ। अनि रामेश
पालमा जन्मेको हो तर कर्म त पालमा होइन नि। कतिपय अब यसै गरिकन तपाईँको गोपालनाथ योगी, विकासनाथ योगी 40 को दशकदेखि म पनि साहित्यमा रुचि राख्दै हिँडेको हुँ। कतिपय पात्रहरू मैले पनि सम्झिने प्रयास गरेको छु, कतिपय पात्रहरू सम्झिन्छु भने। तर पाल्पामा कुनै विषयको सम्बन्धै नभएको मान्छे कसरी पाल्पाली हुन्छ? पाल्पाको माटोलाई नसम्झिने मान्छे कसरी पाल्पाली हुन्छ? अनि योगदान के त विकासनाथ योगी को हो त क्लियर हुनुपर्छ त। उहाँलाई व्यक्तिगत रूपमा उहाँलाई जाति लाग्यो होला कुनै व्यक्ति, अब पनि समीक्षा गर्नु पर्दैन। पाल्पासँगको खास सम्बन्ध के हो? अब कतिपय घर बेचेर हिँडेका हुन्छन्, सम्पत्तिको अभाव नभएर पनि, अनि म पाल्पाली हुन्छन्। घर बेचेर पाल्पाली हुन्छ, थपेर म पाल्पाली हुन्छ। न भोट हाल्न जान्छन्, न दसैँमा जान्छन्, न तिहारमा जान्छन्, फेरि पनि म पाल्पाली गरेँ। कुन अर्थको पाल्पाली हो? अनि योगदान पुर्याउने पाल्पालीको पनि एउटा श्रृङ्खला त हुनु पर्यो नि। कुन ढङ्गको पाल्पाली हो? अनि कहिलेकाहीँ हामीसँग कोही रिसिन्छन् भने यही कारणले रिसिन्छन्, कहिलेकाहीँ हामी अप्रिय बन्छौँ भने यही कारणले बन्छौँ। अब समस्या हुनुपर्छ, लेखकले इमान्दारीका साथ लेख्नुपर्छ। यसरी लेख्दाखेरि हामीलाई पनि अप्ठ्यारो हुन्छ नि, र एकजनाले बोल्नै पर्छ। यसकारण बारम्बार मैले यो कुराहरू उठाउने गरेको छु, त्यसमा अन्यथा नलागोस्। अब यो बहस हुनैपर्छ। पाल्पामा कार्यरत एक खाली छन् भने राजधानीमा रहेका एक खास छ नि, उसको श्रेणी त छुट्टिनु पर्यो नि। अहिलेसम्म हामी पाल्पामै छौँ भने हामी पाल्पामा रहेका, काठमाडौँमा रहेका भन्न सक्नु पर्यो नि। छ्यासमिस गरेर लेख्न त पाइँदैन। यसरी छ्यासमिस गरेर लेख्दा पनि राम्रो हुँदैन, विद्वताको परिचय पनि हुँदैन। यस हुँदाखेरि यतातिर ध्यान जाओस् भन्ने मैले आग्रह गर्न चाहन्छु। र अन्त्यमा तालिम गोष्ठीको अध्यक्षज्यूसँग चाहिँ अनौपचारिक कुराकानी हुँदाखेरि मेरो पदावधि भदौसम्म छ। भदौसम्ममा सम्भव भयो भने त्यो सावित्री चित्ते थिएटर मैले निःशुल्क दिन्छु। यहाँ म पनि पाल्पाली हुँ, एउटा कवि गोष्ठी गरौँ भन्दाखेरि समायोजनको निम्ति उहाँले आश्वासन दिनुभएको छ। पाल्पालीसँगसँग हामीले सहकारी गर्न पायौँ, तालिम गोष्ठीसँग पनि सहकारी गर्न पाइयोस् र साहित्यको बारेमा अझै गम्भीरतापूर्वक अनि गहिराइमा छलफल पनि गर्न पाइयोस्। यो औपचारिकता र चाहिँ जाति बन्ने चाहिँ प्रकृति अघि होस् भन्ने एउटा अभियान सुरु होस् भन्ने चाहन्छु। र अन्त्यमा अब शुभ दिदीको कृतिको आज विमोचन भएको हुँदाखेरि मैले शुभ दिदीको बारेमा धेरै बोल्न चाहन्न। शुभ दिदीको बारेमा हामी फेरि पनि बोल्न सक्छौँ कि शुभ दिदी हामी फेरि पनि सक्छौँ। हाम्रो उहाँ चाहिँ संस्थापक सदस्य हुनुहुन्छ। शारीरिक कारणले चाहिँ उहाँले धेरै दुःख पाउनुभयो, तर पनि क्रियाशील रहनुभयो, सक्दो योगदान हामीले दिनुभयो। तर उहाँलाई फेरि पनि सम्झिन सक्छौँ। त्यसो हुँदाखेरि समयलाई ध्यानमा अनि त्यतापट्टि म चर्चा गर्न चाहन्न। र अब म चाहिँ धन्यवादतिर जान चाहन्छु। र म धन्यवाद दिने क्रममा सर्वप्रथम म प्रमुख अतिथिजीलाई धन्यवाद दिन चाहन्छु। र उहाँको दुईटा योगदान पाल्पामा सबै साथीहरूले सम्झिने रहनुहुन्छ। हुन यतापि धेरै होला, कतिपय हामीले थाहा नहुन सक्छ, भोलि थाहा होला। तर दुईटा कुरा, एउटा माडी चक्रपथको कुरा, यतापि उहाँलाई कति समस्या पार्ने प्रयास भयो कान्तिपुरमा, यता चाहिँ फोटो हालेर है म सम्झिरहेको छु। मसँग छ पनि त्यो पत्रिका माडी चक्रपथ। तर उहाँकै घर अगाडि कलवर नभएर उहाँकै घर अगाडिबाट बाटो जाँदैन, त्यो ध्यान आकर्षण गराउन चाहन्छु। सबै ठाउँबाट आएर उहाँकै घर अगाडिबाट अगाडि बढ्दैन है। अनि दोस्रो, जहाँ जिल्ला प्रशासन कार्यालय छ त्यो ठाउँको लागि उहाँ र माधव घिमिरे दुईजना चाहिँ अडान नलिनु भएको भए त्यो ठाउँमा जिल्ला प्रशासन कार्यालय बन्दैन थियो। त्यो दुईटा कारणले पनि सधैँ हामीले सम्झिरहन्छौँ। यस कारणले पनि धन्यवाद दिन चाहन्छौँ।
एउटा कुरा मान्छेको योगदानलाई राम्रो कुरालाई सम्झिने प्रयास पनि गर्नुपर्छ। सम्झिने होइन, बेला बखतमा चर्चा र भन्ने प्रयास पनि गर्नुपर्छ। मैले सम्झिएछु भनेर मनमनमा राखेर के भन्न खोजेको कुरा बुझिँदैन है। र अर्को लक्ष्मण सर, उहाँको परिवार शुभ श्रेष्ठ उदय माइती परिवारको हुनुहुन्छ। धेरै पुरानो सम्बन्ध छ। लक्ष्मण सर मेरो गुरु पनि हुनुहुन्छ र बाबु पनि भएको हो। त्यस परिवारप्रति पनि हामी चाहिँ हार्दिक आभार प्रकट गर्न चाहन्छु। मजदुर लिगल काउन्सिल गुटेका अध्यक्ष उहाँलाई परम नेउपाने सर, उहाँ पनि पालपाली सङ्घको अध्यक्ष हुनुहुन्छ, धन्यवाद दिन चाहन्छु। नेपाल राजकीय प्रज्ञा यो नेपाल प्रज्ञा प्रतिष्ठान यो हल है, यतापट्टि दान दक्षिणा दिए पनि एउटा चाहिँ आभार प्रकट गर्ने चाहिँ हाम्रो कर्तव्य हो। र समीक्षकद्वय म पनि चाहिँ धन्यवाद आभार प्रकट गर्न चाहन्छु। र एकजना अर्को पात्र हुनुहुन्छ मुकुन्द पौडेल। मुकुन्द सर एकचोटि उडिदिनु होला तपाईँ है, ताकि साथीहरूलाई पनि चिन्न सकिनुहोस्। उहाँ मुकुन्द पौडेल साहित्य प्रेमी साहित्यकार हुनुहुन्छ। आजभन्दा 25 वर्ष अगाडि 2051 सालमा म पाल्पा साहित्य समाजको सचिव थिएँ। भनमाली सर अध्यक्ष हुनुहुन्थ्यो। त्यति बेला काङ्ग्रेसको सरकार थियो। यस बेलामा चाहिँ सरकारले केही गरेर भने हुन्थ्यो नि राजेन्द्र भनेर भनमाली सरको मेरो कुरा भयो। म पनि आउँछेँ विचारै गरौँ भनेर म एक्लै काठमाडौँ आएँ। अनि कृषि मन्त्री हुनुहुन्थ्यो उहाँको दाजु रामचन्द्र पौडेल। गाडी दिनुहोस् न, हामी साहित्य कार्यक्रम गर्ने, यहाँबाट साहित्यकार लाने हो भनेर भन्यो। हुन्छ भन्नुभयो। तर मन्त्रीको त अहिलेसम्म प्रवृत्ति त उही छ, मन्त्रीले भनिदिने बाँकी काली नटेरिदिने। फेरि अन्त गएर चाहिँ खुसाबदी गरिराख्नु। तर त्यो बेलामा उहाँले चाहिँ संयोजन गरेर धेरै सहज गराइदिनु भयो। फेरि विदेशी गाडी थियो, शनिबार के भनेर चलाउने? ठुलै गाडी विदेशी गाडी थियो, शनिबार के भनेर चलाउने त? अप्ठ्यारो थियो। शुक्रबार जाने, शनिबार बस्ने, आइतबार फर्कने। त्यो साहित्यिक कार्यक्रमलाई सफल बनाउनको निम्ति, त्यो पाल्पामा साहित्यकारहरूलाई लैजानको निम्ति यद्यपि मन्त्रीज्यूले हामीलाई चाहिँ भनिदिनु भए तापनि त्यसलाई कार्यान्वयन गर्नुमा उहाँको ठुलो योगदान थियो। आज उहाँलाई मैले अन्त्य कार्यक्रमहरू मिस गर्नुहोस्, पाल्पातिर आउनुहोस्। पाल्पा र तनहुँ नजिकको सम्बन्ध हो। आखिर सेनाले राज्य गरेको ठाउँ हो, दुवै ठाउँ आखिर हाम्रै नजिकको ठाउँ हो। तपाईँ आइदिनु होला। र मैले उहाँलाई भनेको थिएन, उहाँलाई पनि मैले आभार प्रकट गर्न पाएँ। यसरी भन्न पाउँदा है मलाई पनि हल्का भएको छ। र यति भन्दै अब कतिपय पात्रहरू हुनुहुन्छ, हामी सम्झिरहेका छौँ। एउटा मात्रै मैले अब तितो कुरा गर्छु। 10 वर्ष म पाल्पा साहित्य समाजको अध्यक्ष भएँ। पाल्पा अनि काठमाडौँमा सहकार्य गर्ने क्रममा मैले एकजना व्यक्तिसँग भने कि यो नुरगङ्गा समिति संस्थासँग सहकार्य गर्न सकिन्छ कि भनेर कुरा गर्दाखेरि तपाईँलाई पुरस्कार चाहिएको भनेर मैले दिएको जवाब पाएको छु। यो मैले यस कारणले भनेको हुँ कि दुईवटा कुरा छ यसमा। कहिलेकाहीँ काम गर्नुपर्छ, मजा बेमजा लाग्छ यस कारणले। कहिलेकाहीँ मजा लाग्छ यस कारणले कि तपाईँ जस्तो संस्थाहरू पनि छन्। मृत्यु बाहेक सबै कुराको विकल्प छ। तपाईँले मान्नु भएन पुरस्कारको कुराहरू। पुरस्कार हामी लिने होइन, दिने गरेका छौँ। थुप्रै मान्छेलाई दियौँ र दिन्छौँ पनि। पाल्पाली सङ्घसँग भयो, कान्छे गुटीसँग हुन्छ, भोलि अर्कोसँग हो भूगोल। अब भूगोलसँग पनि सहकारी हुन्छ। मृत्यु बाहेक सबै कुराको विकल्प हुन्छ। तर त्यो व्यङ्ग मैले सम्झिराखेको छु। 40 का दशकदेखि 2041 सालको मधुपरमा मैले कविता छपाएको। कहिले पनि मैले चाहिँ स्वार्थको भावनामा हेरेन। हरिजी मेरो साथी हुनुहुन्छ, अहिलेको सञ्चार सचिव हरिप्रसाद मेरो साथी हुनुहुन्छ, यहाँ धेरै जसो मेरो साथीहरू हुन्छ। तर प्रचार हामीले कहिले खोजेनौँ। मैले कहिले पनि लेखिनँ। तर पुष्कर सरलाई मैले कहिले पनि नजाति भनिनँ। यसो गरौँ भन्ने भावना पनि मेरो हो। यो भन्न हुन्छ कि हुँदैन आफ्नो ठाउँमा छ। यसो गरौँ भन्ने। तर कहिलेकाहीँ मन दुख्ने कुरा के हो भन्दाखेरि गलत ढङ्गको परिभाषा, गलत ढङ्गको हेराइ। यो लोगादी र पापादी छोडौँ। मैले त छोडेको छु। मलाई पुरस्कार पनि चाहिएको छैन। म एउटा कर्तव्य गर्ने हो, एउटा होस् भन्ने हो।
नभए अर्को संस्थाबाट अरू ढङ्गबाट गरिन्छ। त्यसो हुँदाखेरि तपाईँहरूको महत्त्वपूर्ण यो जुन समय छ तपाईँहरूप्रति आभारी छु। तपाईँहरूको कारणले आज यो कार्यक्रम धेरै राम्रो भयो। जस्तै विनोद सर आज आइदिनुपर्ने व्यक्तित्व हुनुहुन्थ्यो, कारणवश आउनु भएन, उहाँलाई पनि हामीले सम्मान गर्दैछौँ। अहिले गर्दा नि खास भन्दा माथि तपाईँको आवश्यकता हाम्रो कोसिसै भएको उहाँलाई पनि हामी सम्मान गर्दैछौँ। भविष्य सरलाई हामीले सम्मान गरेकै हौँ। अनि त्यसो हुँदाखेरि कतिपय अझै पनि हामी सम्मान गर्छौँ हाम्रो योगदानलाई कदर गरिकन। त्यसो हुँदाखेरि सहकार्यकर्ता गलत ढङ्गको चाहिँ व्याख्या उपव्याख्या नहोस् र अहिले चाहिँ यो साहित्यकारको पनि चाहिँ गलत व्याख्या उपव्याख्या नहोस् भन्नेतिर ध्यान आकर्षण गराउन चाहन्छु। र विचार समय मैले बेसी लिएँ, तर विषयमा चाहिँ मलाई प्रवेश गराउनु थियो। यति भन्दै सबैमा पुनः धन्यवाद, आभार अर्का साहित्य समाजको मेरो तर्फबाट टक्राउँदै यो कार्यक्रम पनि यति भएको घोषणा गर्दछु।